आज हामी युनिट 8 थ्योरी अफ फ्याक्टर प्राइसिङको न्युमेरिकल सल्भ गर्छौँ। यो च्याप्टरको न्युमेरिकल सल्भ गर्छौँ आज हामी। यो न्युमेरिकल सल्भ गर्नभन्दा पहिला तपाईलाई यो 5वटा फर्मुला याद हुनुपर्यो। यदि यो 5वटा फर्मुला याद छ भने यो न्युमेरिकल धेरै इजिली सल्भ भइहाल्छ। सबभन्दा पहिला इकोनोमिक रेन्ट। इकोनोमिक रेन्ट इक्वल्स टु एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ। त्यसपछि भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर द्याट इज इक्वल्स टु एमएलपी भनेको मार्जिनल प्रोडक्ट अफ लेबर इन्टु प्राइस अफ गुड्स एक्स। अर्को फर्मुला इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट। यस्तो रहन्छ इक्विलिब्रियममा त सधैँ इक्वल्स टु गरेर दुईवटा फङ्सन वा दुईवटा इक्वेसन दिएको हुन्छ। त्यो दुवैलाई सल्भ गरेर कुनै एउटा नम्बरको भ्यालु आउँछ, एउटा इक्वेसनको भ्यालु आउँछ अनि त्यसलाई पुट गरेर फेरि अर्कोको पनि निकाल्ने। यसरी डिमान्ड फर लेबर इक्वल्स टु सप्लाई फर लेबर गरेर। अनि अर्को फर्मुला छ बिजनेस प्रफिट। बिजनेस प्रफिट टोटल रेभेन्यू माइनस एक्सप्लिसिट कस्टलाई गर्ने अनि त्यसपछि बिजनेस प्रफिट आउँछ। त्यसपछि इकोनोमिक प्रफिट। इकोनोमिक प्रफिट कसरी निकाल्ने? बिजनेस प्रफिट माइनस इम्प्लिसिट कस्ट अनि इकोनोमिक प्रफिट आउँछ। एकचोटि पुरै हेरिहालौँ त यो यति 5वटा फर्मुला छ। यदि यो 5वटा फर्मुला याद छ भने न्युमेरिकलमा केही छैन, जस्ट पढ्ने अनि भ्याल्यु राख्ने अनि एकैछिनमा सल्भ भइहाल्छ न्युमेरिकल। चाहिँ अब क्वेसनमा के भनेछ निकाल्न अहिले? If the actual earning is Rs 30 and transfer earning is 20,000, what will be the economic rent? तो इकोनोमिक रेन्ट को फर्मुला के हुन्छ पहिला? The formula of economic rent equals to actual earning minus transfer earning. Actual earning कति छ? Actual earning 30,000 and transfer earning 20,000. तब यसलाई सल्भ कसरी गर्ने? सल्भ गर्नको लागि सबभन्दा पहिला यसरी सोल्युसन लेख्ने, त्यसपछि गिभन अनि एक्चुअल अर्निङ कति छ? एक्चुअल अर्निङ जे क्वेसनमा छ त्यही लेख्ने। एक्चुअल अर्निङ 30,000। त्यसपछि ट्रान्सफर अर्निङ लेख्ने कति छ? 20,000। अब कति स्टुडेन्टलाई लाग्छ कि यो सबै टाइम वेस्ट हुन्छ, यति लेखेर सिधा डाइरेक्ट के गर्छ इकोनोमिक रेन्टको फर्मुला लेखिदिन्छ अनि सिधा भ्यालु हालेर आन्सर निकालिदिन्छ अनि भन्छ कि धेरै इजी फास्टमा सल्भ गरे अनि त्यो राम्रो हुन्छ। बट त्यो रङ प्रोसेस छ। हामीलाई यो सबै यसरी लेख्नुपर्छ, सोल्युसन, गिभेन अनि एक्चुअल अर्निङ क्वेसनमा कति दिएछ, त्यसपछि ट्रान्सफर अर्निङ। यो सबै पेपर प्रेजेन्टेसनमा धेरै राम्ररी मार्क आउँछ, एक्जामिनरमाथि राम्रो इम्प्याक्ट पर्छ। यसले गर्दा यदि 4 मार्कको क्वेसन छ भने 3.5 मार्क दिने चान्स हुन्छ र एक्जाममा के लेखेछ त्योभन्दा बढी हुन्छ कि पेपरको प्रेजेन्टेसन ह्यान्ड राइटिङ कस्तो छ। कति क्वेसन हुन्छ कि नपढिकन पनि मार्क दिइहाल्छ, किन? यदि त्यसको प्रेजेन्टेसन र ह्यान्ड राइटिङ राम्रो छ भने दिन सक्छ। त्यस्तै हामीलाई यो सबै लेख्नुपर्छ, यसले गर्दा पनि मार्क दिन्छ र राम्रो मार्क दिन्छ। त्यसैले योहरू लेख्नुपर्छ, यो सबै सोल्युसन, गिभेन कति टाइमलाई म्यानेज गर्ने र आफ्नो ह्यान्ड राइटिङको स्पिड अनुसार कति क्वेसन छ सबै मिलाएर यो सबै राम्ररी लेख्नुपर्छ। त्यसपछि अर्को क्वेसनमा के भनिन्छ निकाल्न भनेछ। लेट अस सपोज MLP marginal product of labor is 10 units and price of the product is 50. Find out VMP value of marginal product of labor. यो निकाल्न भनेछ value of marginal product of labor। त्यसको फर्मुला के छ? त्यसको फर्मुला यो छ value of marginal product of labor equals to marginal product of labor into price। कति दिएछ? ML मार्जिनल प्रोडक्ट अफ लेबर 10 युनिट। फेरि त्यस्तै गर्ने
सोल्यूशन गिवन अनि मार्जिनल प्रोडक्ट ऑफ लेबर MLP 10 यूनिट्स यहाँ दिए छ MLP 10 यूनिट्स अनि प्राइस ऑफ द प्रोडक्ट 15 फेरि त्यो लेख्ने प्राइस ऑफ द प्रोडक्ट 15 अनि वी नो दैट वैल्यू ऑफ मार्जिनल प्रोडक्ट ऑफ लेबर इक्वल्स टू MLP इंटू PX दैट इज यति अनि यो 500 हाम्रो आन्सर भयो। यस्तै 3 नम्बरमा डिटरमाइन द नम्बर अफ वर्कर्स दैट अ फर्म शुड इम्प्लोय यानी फर्मलाई कतिवटा वर्कर चाहियो त्यो निकाल्नु छ एन्ड वेज रेट पनि त्यसलाई वेज रेट कति दिने त्यो पनि निकाल्नु छ दैट वुड बी अफर्ड द वर्कर वेन भ्यालु अफ मार्जिनल प्रोडक्ट यति छ अनि यो वर्करको यति छ। अब यो दुवैलाई जस्तै अब दुईवटा इक्वेसन जस्तै भयो यो दुवैलाई इक्वल्स टू गरेर अनि निकाल्ने यसको फर्मुला यहाँ डिमान्ड फर लेबर इक्वल्स टू सप्लाई अफ लेबर कुरा त्यही छ बट भन्ने वे डिफरेंट छ। अब यहाँ VMPL यति दिएछ भ्यालु अफ मार्जिनल प्रोडक्ट अफ लेबर अनि W इक्वल्स टू 2L वी नो दैट VMPL इक्वल्स टू W अनि L को भ्यालु कति आयो L आयो 20 यसलाई सल्भ गरेर यो जुन दिए थियो यसको भ्यालु त्यो इक्वल्स टू अनि W को इक्वल्स टू 2L 100 को 100 अनि 2L को 2L यो माइनस छ त यता आउँछ त प्लस भइहाल्छ अनि फेरि 100 इक्वल्स टू 2 + 3 5L अनि फेरि 100 डिवाइड बाई 5 इक्वल्स टू L therefore L इक्वल्स टू 5 2 जा 10 अनि 0 को 0 त्यसैले 20 युनिट्स आयो। अब L को भ्यालु यसमा राख्ने किन वेज पनि भनेछ निकाल्न वेज रेट तब वेज रेट निकाल्नको लागि यो वेज छ त 2 इन्टु L कति छ 20 तब आइहाल्छ हाम्रो वेज रेट। अब त्यहीलाई इङ्ग्लिसमा लेख्ने द नम्बर अफ वर्कर्स दैट अ फर्म should employ is 20 units labor. Putting the value of L in the given equation, we get the wage equals to 12 that equals to 2 into 20 L कति छ 20 अनि 40 हाम्रो wage भयो। The wage rate that would be offered to the worker is 14। अब 4 नम्बरमा के निकाल्न भनेछ 4 नम्बरको क्वेसन Calculate business profit when total revenue is rupees 50,000 and the explicit cost is 40,000 निकाल्ने के छ बिजनेस प्रॉफिट को फर्मुला के हुन्छ सबै फर्मुला बेस्ड क्वेसनहरु छ बिजनेस प्रॉफिट इक्वल्स टू टोटल रेवेन्यू माइनस एक्सप्लिसिट कस्ट हामीलाई टोटल रेवेन्यू दिएछ टोटल रेवेन्यू 50,000 अनि एक्सप्लिसिट कस्ट 40,000 the business profit equals to total revenue minus त्यसरी given solution given र total revenue यति दिएछ फेरि explicit cost यति we know that business profit equals to total revenue minus explicit cost total revenue 50,000 explicit cost 40,000 अनि हाम्रो भयो 10,000 यसको आन्सर। फेरि 5 नम्बरको क्वेसनमा हेरौँ Suppose that a firm business profit is 80 and price of factor of production owned and used by entrepreneur is Rs 20,000. Find the economic profit। अब यहाँ चाहियो कि इकोनोमिक प्रॉफिट को फर्मुला के छ बिजनेस प्रॉफिट माइनस इम्प्लिसिट कस्ट इकोनोमिक प्रॉफिट इक्वल्स टू बिजनेस प्रॉफिट माइनस इम्प्लिसिट कस्ट तो बिजनेस प्रॉफिट दिएछ यहाँ छ बिजनेस प्रॉफिट यति अनि यहाँ त इम्प्लिसिट कस्ट त भनिया छैन सीधा दिएछ द प्राइस अफ द फ्याक्टर अफ प्रोडक्सन ओन्ड एन्ड युज्ड बाई एन्टरप्रेन्योर इज यति त यो इम्प्लिसिट कस्ट नै भयो हाम्रो यसमा दुईवटा टाइपको कस्ट हुन्छ इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट त्यो हुन्छ कि जुन आउटसाइडरलाई दिनुपर्छ आउटसाइडर जस्तै कुनै पनि बिजनेसमा त्यहाँ इम्प्लोइ हुन्छ वर्कर हुन्छ वाचम्यान हुन्छ वा कुनै बाहिरबाट सामानहरू आउँछ त्यहाँ धेरै स्टेसनरीहरू आउँछ त्यसको लागि यदि पैसा तिर्नु पर्यो भने त्यो भयो एक्सप्लिसिट कस्ट अनि यहाँ इम्प्लिसिट कस्ट के छ कि
जो बिजनेसम्यान छ जसको बिजनेस छ त्यसले आफै कुनै काम गरिहाल्यो। जस्तै आफ्नो घरबाट टेबल ल्याइहाल्यो, त्यो किनेर त ल्याएको छैन, आफ्नो घरबाट ल्याएछ, त्यसको त कुनै कस्टै लागेन। त्यसैलाई भन्छ इम्प्लिसिट कस्ट। जस्तै यहाँ के भनेको छ, द प्राइस अफ फ्याक्टर अफ प्रोडक्सन अर्न्ड एन्ड युज्ड बाई एन्टरप्रेन्योर। कसको प्राइस थियो? फ्याक्टर अफ प्रोडक्सन चाहिँ कुनै सामान होला, त्यो कसको थियो? एन्टरप्रेन्योरको नै थियो। अरे त्यसले कसले युज गर्यो? एन्टरप्रेन्योरले नै फेरि युज गर्यो। यानि कि त्यो बिजनेसम्यानको नै थियो र बिजनेसम्यानले नै फेरि त्यसलाई युज गर्यो। यो कुनै एक्सप्लिसिट छैन, बाहिरको छैन। त्यो बिजनेसम्यानको आफ्नै सामान थियो र त्यो फेरिदेखि आफ्नो अफिसमा युज गरिरहेछ। त्यसको लागि कुनै कस्टै लागेन, बाहिरको मान्छेलाई तिरि नै रहेछन्, आफ्नै सामान छ र आफूलाई नै तिरिरहेछ। त्यही भयो 20,000। त्यसलाई अब के भन्ने? इम्प्लिसिट कस्ट छ। यो बाहिरको मान्छेलाई तिरिरहेको छैन, त्यसैले यदि बाहिरको मान्छेलाई तिर्थ्यो भने त्यो एक्सप्लिसिट कस्ट भइहाल्थ्यो। यसरी बुझ्नु कि के छ, कुन छ इम्प्लिसिट कस्ट र कुन छ एक्सप्लिसिट कस्ट। त यहाँ यो इम्प्लिसिट छ, त्यसैले यसलाई यो पुरै पढेन अनि यसरी बुझ्नुपर्छ कि कुन छ इम्प्लिसिट कस्ट। त यहाँ छ यो इम्प्लिसिट कस्ट। अनि अब त्यस्तै अब लेख्ने सोल्युसन गिभेन बिजनेस प्रफिट यति छ, इम्प्लिसिट कस्ट यति छ। वी नो द्याट इकोनोमिक प्रफिट इक्वल्स टु बिजनेस प्रफिट माइनस इम्प्लिसिट कस्ट। बिजनेस प्रफिट 25,000 माइनस 20,000 अनि आयो हाम्रो 5,000। अहिले हामी सबै भेरी सर्ट मानौँ यसलाई, सर्टै क्वेसनलाई सल्भ गरेँ। अब अर्को भिडियोमा हामी यो लङ क्वेसनलाई गर्छौँ, लङ वा सर्ट क्वेसन। त अहिले हामी यो पुरै गरेँ। त्यसरी यो क्वेसन नम्बर 5 सुरुदेखि यो क्वेसन नम्बर 1 भयो, त्यसपछि यो 2, यो 3, को हाफ छ यो, यो 4 अनि यो 5।